अबदेखि एक घन्टाभित्रै श्रम स्वीकृति प्रदान गरिने श्रम मन्त्रीको उद्घोष। सबै डकुमेन्ट पुरा भए 2 मिनट 44 सेकेन्डमै श्रम स्वीकृति दिने गरी प्रवृत्तिको विकास गरिएको दावी। स्वास्थ्य बिमा कार्यक्रमको दायरा वृद्धि गर्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। कार्यक्रमलाई प्रभावकारी र अझै सेवा मैत्री तुल्याउन भुक्तानी व्यवस्थालाई सरल बनाउन सुझाव। र विवाहको सिजन नजिकै गर्दा सुन चाँदीको मूल्यमा दैनिक कीर्तिमान। सुनको मूल्य एकै दिन प्रति तोला 2900 रुपियाँले बढेर 1,35,600 कायम। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अबदेखि एक घन्टाभित्रै श्रम स्वीकृति प्रदान गरिने भएको छ। आइतबार वैदेशिक रोजगार कार्यालय ताचालमा पत्रकार सम्मेलन आयोजना गरे। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले अबदेखि एक घन्टाभित्रै श्रम स्वीकृति प्रदान गरिने जानकारी गराउनु भएको छ। उहाँले वैदेशिक रोजगारीमा जाने श्रमिकको कार्यालय समयभित्र अनलाइनबाट कागजात पेश गरेको एक घन्टाभित्रै श्रम स्वीकृति प्रदान गर्न सक्ने प्रणाली विकास भएको जानकारी गराउँदै सबै डकुमेन्ट पुरा भएको अवस्थामा 2 मिनट 44 सेकेन्डमा श्रम स्वीकृति हुने दावी गर्नुभयो। तर प्रवृत्तिका समस्या, प्रणाली, विद्युत र इन्टरनेटको उपलब्धतालाई ध्यानमा राखेर एक घन्टामा श्रम स्वीकृति लिन सक्ने अवस्था भएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले सम्पूर्ण कागजातहरू अनलाइनबाट कागजात पेश गरे, प्रक्रिया पुरा गरे एक घन्टामा श्रमिकको मोबाइलमा नै श्रम स्वीकृति पाउन सक्ने बताउँदै पछिल्ला दिनमा एउटा पनि श्रम स्वीकृति पेन्डिङमा नभएको दावी समेत गर्नुभयो। उहाँले सेवा दिनको लागि सरकारले आवश्यक प्रविधि र सफ्टवेयरमा समेत सुधार गरिरहेको जानकारी पनि गराउनुभयो। श्रमिकले आफ्नो सम्पूर्ण डकुमेन्ट सिस्टममा अपलोड गरेको एक घन्टाभित्रमा उहाँले आफ्नो श्रम स्वीकृति आफ्नै मोबाइल फोनमा प्राप्त गर्न सक्नुहुनेछ। यो हामीले क्लियर पारेका छौँ र आजको दिनमा यति बेला अहिले कोही पनि मेरो विचारमा 2-5 वटा अन द स्पोट अहिले भर्खरै भएको भन्दा बाहेक कुनै पनि पेन्डिङमा छैन। कुनै पनि श्रम स्वीकृति लिनको लागि मेरो 3 दिनदेखि एप्लाई गरेको थिएँ, हिजो एप्लाई गरेको थिएँ, केही पनि छैन। यति कुरामा हामी स्पष्ट हुनुपर्छ। र डकुमेन्ट नपुगेको अवस्थामा केही डुप्लिकेसनहरू भयो अनि हाम्रो कर्मचारी साथीहरूले त्यहाँ यो चाहिँ अलिकति शङ्कास्पद छ भन्ने अवस्था भयो भने त्यसलाई चाहिँ हामीले रिजेक्सनमा राख्छौँ। त्यो रिजेक्सनलाई पनि हामीले अलिकति त्यसका नामहरू चेन्ज गर्ने अरू थुप्रै काम गर्न बाँकी छ। तर त्यो काम चाहिँ अब हामीले यो स्पिडलाई नरोकी गर्न सक्छौँ। स्पिड चाहिँ एक घन्टामा गर्दै गर्छ र अन्य सुधारहरू हामी गर्दैछौँ। श्रम मन्त्री अर्यालले पहिलोपटक यो प्रयास सुरुवात भएको भन्दै भोलिका दिनमा पनि यसले निरन्तरता पाउने स्पष्ट पार्दै वैदेशिक रोजगारीमा जाँदा श्रमिकले श्रम स्वीकृति लिन दुःख पाउने अवस्थाको आजदेखि अन्त्य भएको घोषणा पनि गर्नुभयो। उहाँले आगामी दिनमा जो मन्त्री कर्मचारी आए पनि यसले निरन्तरता पाउने दावी गर्नुभयो। उहाँले वैदेशिक रोजगारीमा जाने श्रमिकहरू ठगी रोक्नका लागि यसले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास पनि व्यक्त गर्नुभयो। श्रम मन्त्री अर्यालले वैदेशिक रोजगारमा रहेको बिमा, स्वास्थ्य, अभिमुखीकरण लगायत अन्य कुनै पनि विषयमा सिन्डिकेट लाग्न नदिने समेत दावी गर्नुभएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामी छानेले निर्वाचन सम्बन्धी विधेयक तत्काल संसदमा पेश गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार निर्वाचन आयोगका पदाधिकारीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उहाँले राजनीतिक दल सम्बन्धी विधेयक र निर्वाचन आयोग सम्बन्धी विधेयक तत्काल संसदमा पेश गर्ने बताउनु भएको हो। उहाँले निर्वाचन आयोगले समग्र निर्वाचन प्रणालीमा देखिएको विकृति, विसङ्गतिको समस्या हल हुने र राजनीतिक दलहरू र सिङ्गै मुलुकको लोकतन्त्र बलियो हुने विश्वास समेत व्यक्त गर्नुभयो। आफूले आयोगका पदाधिकारीहरूलाई निर्वाचनसँग सम्बन्धित विधेयकहरू संसदमा पेश गरेर चाँडोभन्दा चाँडो ती विधेयकहरूलाई पारित गर्ने हुटहुटी आफूमा रहेको कुरा राखेको पनि बताउनुभयो। उहाँले ती विधेयकहरूमा अन्तिम छलफल गरेपछि तुरुन्तै संसदमा लैजाने स्पष्ट पार्नुभयो। पटक पटकको विभिन्न छलफल र आजको औपचारिक छलफलमा यहाँ उठेका विषयहरू अब हामीले विधेयक लिएर जाँदा तिनलाई समावेश गरेर सदनमा छलफल गर्न सकियो भने साँच्चै नै निर्वाचनमा देखिएका कयौँ विकृति विसङ्गति को हल हुन्छ र आगामी दिनमा आन्तरिक लोकतन्त्र, पार्टीहरूको आन्तरिक लोकतन्त्र र देशलाई नै, देशको नै लोकतन्त्रका लागि त्यो एउटा ठुलो प्रभाव पर्ने काम हुन्छ भन्ने कुरामा हामीले छलफल गऱ्यौँ। अब हाम्रो तालुकदार मन्त्रालय भएको हुनाले गृह मन्त्रालयले यी विधेयकहरूलाई लिएर जान्छ र यहाँ समावेश भएका विषयहरू सदनमा छलफल हुन्छ। अब अड्काउनु पर्ने कुनै कारण नै छैन। केही कारण छ भने अन्तिम छलफल गर्नुहोला। त्यो अन्तिम छलफल पछाडि तुरन्तै लिएर जान्छु म आफ्नै कार्यकालमा, चाँडोभन्दा चाँडो यो चिज सम्पन्न गर्ने
हुटुटीमा छु भनेर भनेको छु। त्यस कारणले अब एकदम अन्तिम चरणमा छ, कुनै त्यस्तो धेरै मेजर डिसिजन्सहरू गर्नुपर्ने छैन। केही राम्रा चिजहरू छुटेको हुनाले मैले नछुटाउनुहोस्, यसलाई पनि समावेश गराउनुहोस् न, एउटा सार्वभौम संसदले छलफल गरोस् न, यसलाई सदनले पास गर्ने नगर्ने कुरा बेग्लै रहन्छ, तर समावेश चाहिँ गरौँ भनेर मैले भर्खरै भनेको छु, छिटै हुन्छ। यस्तै उप प्रधानमन्त्री तथा गृहमन्त्री लामी छानेले आगामी मङ्सिर अघि नै स्थानीय तहको उपनिर्वाचन गर्न सकिने पनि स्पष्ट पार्नुभएको छ। मङ्सिरमा सो उपनिर्वाचन गर्ने प्रस्ताव यसअघिको सरकारसँग निर्वाचन आयोगले गरेको र त्यसको अध्ययन गरेर आफूले आवश्यक निर्णय लिने उहाँले बताउनुभयो। स्थानीय निकायको उपनिर्वाचनको विषय अलिकति समय लाग्ने कुरा आएको छ, टेन्टेटिभली मङ्सिरमा सकिन्छ कि भन्ने प्रस्ताव आएको छ, अब त्यसलाई हामीले हेर्छौँ। अब एकपटक हेरेर त्यसका अन्य विभिन्न पाटोहरूबाट अध्ययन गरेर मलाई लाग्छ अहिले नै अब सरकारले घोषणै गर्ने कुरा त होइन, तर प्रस्ताव चाहिँ टेन्टेटिभ हामी सक्छौँ होला भन्ने विषय यस अगाडि नै उठिसकेको हुनाले मलाई लाग्छ त्यसै सेरोफेरोमा हामी छलफल गर्न सक्छौँ जस्तो लाग्छ। सङ्घ र प्रदेशको उपनिर्वाचन आगामी वैशाख 15 गते हुँदैछ। उप प्रधानमन्त्री लामी छानेले स्थानीय तहको उपनिर्वाचन पनि छिट्टै गर्ने पक्षमा आफू रहेको बताउनुभयो। गृहमन्त्री लामी छानेले निर्वाचन व्यवस्थापन सम्बन्धी विधेयक र राजनीतिक दल सम्बन्धी संशोधन विधेयकका विषयमा निर्वाचन आयोगसँग छलफल गर्नुभएको आयोगका सहायक प्रवक्ता रामदत्त पाण्डेले जानकारी दिनुभयो। बैठकमा आयोगको तर्फबाट प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोगको पछिल्लो काम कारवाहीबारे पनि उप प्रधानमन्त्री लामी छानेलाई ब्रिफिङ गर्नुभएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गर्न लागि जानकारी दिनुभएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिमा बोल्दै मन्त्री शर्माले मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गर्न लागि जानकारी दिनुभएको हो। उहाँले सो विधेयक मन्त्री परिषदको विधेयक समितिबाट पारित भइसकेको बताउनुभयो। उहाँले मिडिया काउन्सिल विधेयक नै आउन लागेपछि केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा प्रेस काउन्सिल नेपालसँग सम्बन्धित दफाहरूमा कुनै निर्णय गर्न आवश्यक नभएको पनि बताउनुभयो। उहाँले मिडिया काउन्सिल विधेयकमा प्रेस काउन्सिलको अध्यक्ष हुन सर्वोच्च अदालतको न्यायाधीश हुन योग्यता पुगेका व्यक्ति हुनुपर्ने अथवा मिडिया क्षेत्रमा विशिष्ट योगदान गरेको व्यक्ति हुनुपर्ने प्रस्ताव गरिएको जानकारी दिनुभयो। हाम्रो प्रेस काउन्सिलको अध्यक्ष हुने व्यक्तिको योग्यताका सन्दर्भमा त्यति बेला सर्वोच्च अदालतको अवकाश प्राप्त व्यक्ति भनेर भनियो। तर हाम्रो अहिलेको संवैधानिक व्यवस्थामा के हो भने जाँचबुझको काममा बाहेक अरूमा लाउन सक्ने व्यवस्था छैन सर्वोच्च अदालतको रिटायर न्यायाधीशलाई। त्यसो भएर त्यति बेला चाहिँ उच्च अदालतको भनेर ल्याइदियो। र हामीले फेरि अहिले हामीले मिडिया काउन्सिलमा के गरेका छौँ त भन्नुहुन्छ भने सर्वोच्च अदालतको न्यायाधीश हुन योग्यता पुगेको व्यक्ति वा मिडियाको क्षेत्रमा विशिष्ट योगदान गरेको व्यक्ति भनेर अहिलेको मिडिया काउन्सिलमा छ, त्यो मिडिया काउन्सिलमा छ, त्यो त्यही बेला छलफल गर्ने कुरा होला, त्यो त्यही यहाँ सम्बन्धित समितिमा त्यही बेला छलफल गरौँला। त्यस कारण यो हाम्रो संवैधानिक व्यवस्थालाई पनि गरेको व्यवस्थालाई पनि हामीले कानुन गर्नुमा यो व्यवस्था ल्याइएको थियो, अब अहिले यो असान्दर्भिक भयो भन्ने हाम्रो बुझाइ छ। बैठकमा समिति सदस्य सुशीला थिङले धेरै नियुक्तिमा सेवानिवृत्त प्रधान न्यायाधीश न्यायाधीश अथवा वरिष्ठ अधिवक्ता हुनुपर्ने मापदण्ड राखिएको भन्दै त्यसो गर्न नहुने सुझाव दिँदै सम्बन्धित विषय विज्ञलाई नै सम्बन्धित क्षेत्रको नेतृत्व दिने नीति बनाउनु परेमा जोड दिनुभयो। पूर्व प्रधान न्यायाधीश अनि न्यायाधीश के यस्तै मात्रै कि अनि अधिवक्ता यस्तोलाई मात्रै अध्यक्ष बनाउने कन्सेप्ट बिल्डअप भए जस्तो भयो कि त्यस कारण जुन क्षेत्रको हामी चाहिँ अध्यक्ष बनाउँदैछौँ त्यही क्षेत्रको चाहिँ विज्ञलाई अध्यक्ष बनाउने नीति आएको भए चाहिँ राम्रो हुन्थ्यो। जुनसुकै आएको अध्यक्ष भनेपछि चाहिँ पूर्व न्यायाधीश वरिष्ठ अधिवक्ता भन्ने मात्रै ट्रेन्ड बढेको छ कि मैले बुझेर चाहिँ जुन विषयको विज्ञ हो त्यो विज्ञलाई ल्याउनुपर्ने नीति हुनुपर्ने भन्ने चाहन्छु। उहाँले प्रेस काउन्सिल नेपालमा पनि मिडिया क्षेत्र बुझेको मान्छेलाई अध्यक्ष बनाउने गरी मापदण्ड बनाउनु परेमा समेत जोड दिनुभयो। आज बसेको समितिको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित विषय एवं दफाहरूका सम्बन्धमा छलफल भएको थियो। समितिको आगामी बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयहरूसँग सम्बन्धित दफाहरूमाथि छलफल हुने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य बिमा कार्यक्रमको दायरा वृद्धि गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार ललितपुरमा आयोजित 8 स्वास्थ्य बिमा वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै
प्रधानमन्त्री दाहालले बिमा रकमलाई बढोत्तरी गरी स्वास्थ्य कार्यक्रममा आकर्षण एवं प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले यस कार्यक्रमलाई राष्ट्रिय गौरवको कार्यक्रमका रूपमा विकास गर्न सकिने बताउँदै स्वास्थ्य बिमा कार्यक्रमको सम्भावनालाई दृष्टिगत गर्दै आवश्यक अध्ययनका बारेमा यथोचित निष्कर्षमा पुगिने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी र अझै सेवा मैत्री तुल्याउनका लागि भुक्तानी व्यवस्थालाई सरल बनाउन सुझाव पनि दिनुभयो। प्रधानमन्त्री दाहालले सरकारले सबै स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूलाई एकद्वार प्रणालीबाट सञ्चालन गर्ने, सङ्घीय प्रदेश र स्थानीय सरकारबाट प्रदान गर्ने सेवा तथा सिफारिसहरूमा स्वास्थ्य बिमा कार्य अनिवार्य गर्ने जस्ता महत्त्वपूर्ण नीतिगत सुधारका लागि गृह कार्य गरिरहेको पनि जानकारी गराउनुभएको छ। स्वास्थ्य सेवालाई समतामूलक ढङ्गले स्वास्थ्य बिमा मार्फत उपलब्ध गराई सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न स्वास्थ्य कार्यक्रमको दायरा वृद्धि गरी यस कार्यक्रमलाई सार्थक र प्रभावकारी बनाउनै पर्दछ। यसका लागि सरकार सधैँ प्रतिबद्ध र सहयोगी रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यस सन्दर्भमा नेपाल सरकारले उच्च प्राथमिकतामा राखी सबै स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूलाई एकद्वार प्रणालीबाट सञ्चालन गर्ने, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट प्रदान गरिने सेवा तथा सिफारिसहरूमा स्वास्थ्य बिमा कार्ड अनिवार्य गर्ने जस्ता महत्त्वपूर्ण नीतिगत सुधारहरूका लागि गृह कार्य भइरहेकोले निकट भविष्यमै यस कार्यक्रमको मात्रा र गुणमा विकास हुने अपेक्षा पनि गरिएको छ। सो अवसरमा प्रधानमन्त्री दाहालले बुढानीलकण्ठ नगरपालिकाका ज्येष्ठ नागरिकलाई बिमा प्रमाणपत्र हस्तान्तरण पनि गर्नुभयो। आजदेखि उक्त कार्यक्रम 753 स्थानीय तहमा सुरु पनि गरिएको छ। सांसदहरूले विद्यालयहरूमा कार्यरत राहत अनुदान र करारका शिक्षकहरू आन्तरिक प्रतिस्पर्धामा उत्तीर्ण हुन नसके विदाय गर्नुपर्ने सुझाव दिनुभएको छ। आइतबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक 2080 माथिको छलफलमा भाग लिँदै समितिकी सदस्य नारायणी शर्माले विद्यालयहरूमा कार्यरत राहत अनुदान र करारका शिक्षकहरू आन्तरिक प्रतिस्पर्धामा उत्तीर्ण हुन नसके आकर्षक आर्थिक प्याकेज दिए विदाय गर्नुपर्ने सुझाव दिनुभएको छ। उहाँले सम्पूर्ण विद्यालयहरूमा कार्यरत राहत शिक्षक, उच्चमावि अनुदान, करार, विशेष शिक्षक, शहीद स्मृति विद्यालयका शिक्षक, प्राविधिक धार शिक्षण सिकाइ अनुदान, शिक्षाको हकमा सबैलाई एकपटकका लागि आन्तरिक प्रतिस्पर्धाका माध्यमबाट परीक्षा लिई सफल हुने सबैलाई स्थायी गर्न आवश्यक रहेको पनि बताउनु भयो। सम्पूर्ण विद्यालयहरूमा कार्यरत राहत शिक्षक, उच्चमावि अनुदान, करार, विशेष शिक्षक, शहीद स्मृति विद्यालयका शिक्षकहरू, प्राविधिक धार शिक्षण सिकाइ अनुदान, शिक्षाको हकमा सबैलाई एकपटकका लागि आन्तरिक प्रतिस्पर्धाका माध्यमबाट परीक्षा लिई सफल हुने सबैलाई स्थायी गर्ने र असफल हुनेलाई एउटा आकर्षक आर्थिक प्याकेज दिई ससम्मान विदाई गर्ने, यो एकैचोटि चाहिँ हटाउने भन्ने पनि पहिला थियो, अब यस्तो नगरेर एकचोटि उनीहरूलाई चाहिँ दिनुपर्छ अवसर भन्ने लाग्छ मलाई। बैठकमा संशोधनकर्ता सांसद स्वराज अहमद फारुकीले विधेयकमा मदरसा शिक्षाप्रति अन्याय भएको जिकिर गर्नुभयो। उहाँले मदरसा शिक्षामा उत्तीर्णहरूको अहिलेसम्म मान्यता नभएको भन्दै त्यसको व्यवस्था गर्नुपर्ने माग गर्नुभयो। उहाँले शिक्षा अधिकार आयोगको गठन गर्न पनि माग गर्नुभयो। मूलभूत रूपमा विधेयकमा मदरसा शिक्षाप्रति अन्याय भएकोमा आवश्यक संशोधन हाल्न चाहन्छु। मदरसा शिक्षामा उत्तीर्ण छात्रहरूको अहिलेसम्म मान्यता नभएको कारण त्यसको व्यवस्था गर्नुपर्ने र शिक्षा अधिकार आयोगको पनि गठन गर्नुपर्ने। बैठकमा समितिका सदस्यहरूले विद्यालय शिक्षा सम्बन्धी नीति, कानुन, योजना, व्यवस्थापन अनुगमन, समायोजन गर्न प्राज्ञिक तथा नीतिगत सुझाव प्रदान गर्ने गरे एउटा स्वायत्त शिक्षा अधिकार आयोग गठन गर्ने व्यवस्थालाई शिक्षा ऐनमा समेट्न माग समेत गरेका छन्। नेपाली सेनाले सफा हिमाल अभियानको 4th संस्करण अन्तर्गत चैत 29 गतेबाट अभियान सुरु गर्नुभएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यसबारेमा जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै नेपाली सेनाका सहायक रथी एवं सफा हिमाल अभियान 2024 अभियान निर्देशक सञ्जय देउजाले चैत्र 29 गते टोली प्रमुखलाई प्रधान सेनापति प्रभुराम शर्माले ब्यानरसहित सामान हस्तान्तरण गरी सुरु हुने बताउनुभयो।
उहाँले अभियान विक्रमसम्म 2081 जेठ 23 विश्व वातावरण दिवसको दिन सकिने बताउनु भयो। उहाँका अनुसार सङ्कलित फोहोरमध्ये नसड्ने फोहोर रिसाइक्लिङ गर्ने संस्थालाई हस्तान्तरण गर्ने योजना छ। उहाँले यस अभियानमा सगरमाथा, लोत्से र नुप्से हिमालका बेस क्याम्प र सोभन्दा माथिका उचाइहरूबाट 10 टन फोहोर तथा 5 वटा मानव शव सङ्कलन गर्ने लक्ष्य लिएको बताउनुभयो। सन् 2019 सुरु भएको सफा हिमाल अभियानको 4th संस्करण स्वरूप एन एन्डेभो टु सेभ द हिमालयस भन्ने थिमका साथ सफा हिमाल अभियान 2024 सञ्चालन हुन लागेको जानकारी गराउँदछौँ। यस अभियानमा सगरमाथा, लोत्से र नुप्से हिमालका बेस क्याम्प र सोभन्दा माथिका उचाइहरूबाट 10 टन फोहोर तथा 5 वटा मानव शव सङ्कलन गर्ने लक्ष्य लिइएको छ। उहाँले वन तथा वातावरण मन्त्रालय, हिमाल रेस्क्यू एसोसिएसन नेपाल, पर्यटन विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, खुम्बु पासाङ लामो गाउँपालिका, हिमालय रेस्क्यू एसोसिएसन नेपाल, नेपाल माउन्टेनियरिङ एसोसिएसन, सगरमाथा प्रदूषण नियन्त्रण समिति, आरोहण तथा पर्यटन सम्बन्धित विभिन्न सङ्घ संस्था एवं हिमाल सफाई जस्तो विशुद्ध सामाजिक दायित्वमा अभिरुचि राख्ने विभिन्न गैर सरकारी संस्थाहरूसँग आपसी समन्वय सहयोगबाट अघि बढ्ने लक्ष्य लिएको पनि बताउनु भयो। विवाहको सिजन नजिकै गर्दा नेपाली बजारमा सुनको मूल्य बढेर दैनिक नयाँ रेकर्ड कायम हुन थालेको छ। आइतबार स्थानीय बजारमा छापावाला सुन एकै दिन प्रतितोला 2,900 रुपियाँले बढेर प्रतितोला 1,35,600 रुपियाँमा कायम भएको हो। आज कायम भएको सुनको मूल्य नेपाली बजारमा हालसम्मकै उच्च हो। पछिल्लो समय सुनको मूल्य दैनिक वृद्धि भई कीर्तिमान कायम हुँदै आएको छ। पछिल्लो एक साताको अवधिमा मात्रै सुनको मूल्य प्रतितोला 5,600 रुपियाँ वृद्धि भइसकेको छ। यसअघि गत बिहिबार सुन हालसम्मकै उच्च अर्थात् प्रतितोला 1,34,000 रुपियाँमा कायम भएको थियो। आज तेजाबी सुन प्रतितोला 1,34,950 रुपियाँ कायम भएको छ। विवाहको सिजन नजिकै गर्दा सुनको मूल्य बढेर दैनिक कीर्तिमान कायम हुँदै गर्दा त्यसको असर बजारमा पनि देखिन थालेको छ। विवाहको सिजन सुरु हुन केही साता अघि नै भिडभाड लाग्ने सुन पसलहरू अहिले सुनसान देखिन्छन्। नेपाल राष्ट्र बैङ्कले दैनिक 20 किलो सुन ल्याउन पाउने कोटा निर्धारण गरे पनि हाल दैनिक 5 किलो बिक्न पनि धौधौ रहेको व्यवसायीहरूको भनाइ छ। बजारमा सुनसँगै चाँदीको मूल्य पनि दैनिक कीर्तिमान कायम हुँदै आएको छ। आज चाँदीको मूल्य प्रतितोला 55 रुपियाँले बढेर प्रतितोला 1,670 रुपियाँ कायम भएको छ। साताको पहिलो दिन सेयर बजारमा नेप्से परिसूचकसँगै कारोबार रकममा समेत वृद्धि देखिएको छ। पछिल्लो समय निरन्तर घट्दो क्रममा रहेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार भने 22.75 अङ्कले बढेको हो। नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 1.13% बढेर 2,026.81 अङ्कमा उक्लिएको छ। यस दिन होटल र पर्यटन बाहेकका समूहले समग्र परिसूचक बढाएका हुन्। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 5.95% बढेको छ। यस्तै विकास बैङ्क समूहको परिसूचक 3.16% बढ्दा जलविद्युत, जीवन बिमा र उत्पादनमूलक समूहको 1%भन्दा धेरैले बढेको छ। बाँकी बढेका समूहको परिसूचक 1%भन्दा कमले मात्रै बढेका छन्। आज नेप्से परिसूचकमा वृद्धि आउँदा कारोबार रकम समेत 4 अर्ब रुपियाँ नागेको छ। दिनभर कुल 311 कम्पनीको 1,12,10,000 कित्ता सेयर 4,25,66,00,000 रुपियाँ बराबरमा किनबेच भएको छ। बिहिबार भने 69,63,000 कित्ता सेयर 3,03,72,00,000 रुपियाँ बराबरमा सीमित भएको थियो। आज नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार सेयर सङ्ख्यामा समेत उच्च वृद्धि आउँदा नेपाल फाइनान्स, पोखरा फाइनान्स, जानकी फाइनान्स, गुराँस लघुवित्त वित्तीय संस्था र मानसी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 10% बढेर सकारात्मक सर्किट लागेको छ भने विन नेपाल लघुवित्त वित्तीय संस्था, डोल्टी पावर कम्पनी र सबैको लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता तारागाउँ रिजेन्सी होटेलको सेयर मूल्य भने 10% घटेर नकारात्मक सर्किट लागेको छ। कारोबार रकमको आधारमा भने आज नेपाल पुनर्विमा कम्पनी लिमिटेडको प्रवर्धक सेयर सर्वाधिक कारोबार भएको छ। कम्पनीको प्रवर्धक सेयर 95,20,00,000 रुपियाँ बराबरमा खरिद बिक्री भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अबदेखि एक घन्टाभित्रै श्रम स्वीकृति प्रदान गरिने श्रम मन्त्रीको उद्घोष। सबै डकुमेन्ट पुरा भए 2:44 श्रम स्वीकृति दिने गरी प्रविधिको विकास गरिएको दावी। स्वास्थ्य बिमा कार्यक्रमको दायरा वृद्धि गर्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। कार्यक्रमलाई प्रभावकारी र अझै सेवा मैत्री तुल्याउन भुक्तानी व्यवस्थालाई सरल बनाउन सुझाव। र विवाहको सिजन नजिकै गर्दा सुन चाँदीको मूल्यमा दैनिक कीर्तिमान। सुनको मूल्य एकै दिन प्रति तोला 2900 रुपियाँले बढेर 135,600 कायम। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।